म अनिता थापा आजको यो प्रयोजनात्मक कार्यक्रम लिएर उपस्थित भएपछि स्वीकार दिनु होला। बुझ्यो हजुरको नाम के हो? मेरो दस माया भयो। हजुर कहाँ जन्मिनु भयो? शङ्कर सरवारिता। हजुरको बुवा र आमाको नाम के हो? मेरो बुवाको नाम लालबहादुर गुरुङ हो, आमाको कालीमाया गुरुङ हो। हजुरले बालकालमा बिर्सिनु भएको घटना सुनाउनुहोस् न। अब घटना दुःख पायो, खाना लाउनुमा बाबु आमाले गर्नु सकेन। उहिलेको जमानामा पढाइ लेखाइ थिएन, हामीले अब यसो बाबुआमाले नै पढाएन। यसो कहिले काहीँ देउनी गाईको कलम बनाएर चाहिँ हामीले यसो पातहरूमा पार्टीहरूमा यसो सिकाइन्थ्यो। अलिअलि त्यति हो, त्यही पनि जानेको भएको अब के गर्नु त्यस्तो। पहिले र अहिलेको संस्कार र संस्कृतिमा के फरक पाउनु भएको छ? अहिले अब पहिलाको भन्दा धेरै अहिले राम्रो छ नि। सबैले पढ्नु पाएको छ, देश विदेश जानु पाएको छ, जागिर खानु पाएको छ, पढेर ठुलो मान्छे बन्नु भएको छ, नाम कमाएको छ, बाबुआमाले खाइ नखाइ पढाएको छ, पढ्ने शिक्षामा धेरै राम्रो पाएको छ। उहिले हाम्रो शिक्षा थिएन, अहिले अन्धकार भयो। त्यस्तै हो। फेरि अर्को क्वेसन सोध्छु है, पढ्ने तरिकामा के फरक पाउनुहरूको छ? पढ्ने तरिकामा अब तिनीहरूको अब मोबाइलमा भन्यो जेमा अब खाता कापी किताबमा राम्रो राम्रो पढ्नु पायो, हामीले चाहिँ पढ्नु पाएन। हामीले त्यस्तो कापी किताब पनि देख्नु पाएन। तपाईँको समयमा पढ्दाखेरि के कस्तो दुःख भयो? दुःख त अब काम नगरिकन खानु नपाउने, बिहानै उठो ढोको बोकेर हिँड्नुपर्ने, कोदाली बोकेर हिँड्नुपर्ने, अब त्यस्तै हो। अब यसो एक मुठी मकै बोक्यो, अब खानु लाउनु हुँदा त्यस्तै भोक लागेर आयो भने यसो बाबुआमाले पकाएर दियो, डल्ला ढेँडो खायो बस्यो। अनि तपाईँले जीवनमा सफल हुनुभयो कि असफल? म अब सफल भन्यो भने अहिले अब धेरै परिवर्तन अलिकति पाएको भए पनि यसो खानु लाउनुलाई अलिक सुखो भयो, हिँड्नु बस्नुलाई अलिक सुखो भयो। पहिलाको जस्तो होइन, अहिले पहिलाको जस्तो दुःख हुन भने हामी जीवनमा कसरी सफल बन्न सकिन्छ? जीवनमा कसरी सफल हुन सक्छ भने आफू शिक्षित हुनु पर्यो, सबैको बुद्धि ज्ञान लिनु पर्यो, लेखाइ पढाइ हुनु पर्यो, कामहरूमा दुःख गरेर पनि बुझ्नु पर्यो, गर्नु पर्यो। आफू बसेर हुँदैन, अब के गर्दा हुन्छ कसो गर्दा हुन्छ भनेर आफ्नो ज्ञानमा लिनु पर्यो, गर्नु पर्यो। मलाई के सल्लाह दिन चाहनुहुन्छ भनिस् न? अब धेरै पढेर ज्ञानी हुनु, बुझाकी हुनु, धेरै जागिर पाउनु, सबैको आशीर्वाद थाप्ने हुनु, सबैले राम्रो भन्ने मान्नु गर्नु, कहिले रिस कहिले नगर्नु, रिस कहिले नउठ्नु, सबैको आशीर्वाद थापेर ज्ञानी भएर सबैलाई राम्रो मान्ने, आफूले जागिर पाओस् भनेर आफूले आशीर्वाद लिने, सबैको मलाई आशीर्वाद होस् भन्ने, सबै देव देवताहरूले पनि मलाई साथ दियोस्, भगवान्ले पनि मलाई साथ दियोस् भन्ने। आजको पर्यटनात्मक कार्यक्रम कस्तो लाग्यो? हजुरहरूको सुझाव र सल्लाहको अपेक्षा गर्दछु।